हैन मकरपुरबाट आउनु पर्ने हुन्छ। यस्तो डेन्जर छ यो भर्याङहरूको है। यहाँ हुन्छ परमेश्वर अन्धकारमा परेर हामी भित्र छिर्दैछौँ जाँदैछौँ। अगाडि मन्दिर हुनुहुँदो रहेछ। भगवान् परमेश्वर अब हामी यहाँबाट बिस्तारै निक्लिँदैछौँ गुफाबाट है। ल यस्तै छ हाम्रो बाहिर पानी परिरहेछ अलिअलि। अनि हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मेन भित्र गुफा हो। र यहाँ चाहिँ पुरै भगवान्हरूले बास गर्नुभएको छ होइन। वहाँ पुगेर सबैले यो ठाउँमा आउनलाई चाहिँ हेटौडाबाट चौवडा चुच्चे खोला हुँदै आउनुपर्ने हुन्छ। हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ यो ठाउँमा। हजुर यस्तो छ। अब यहाँबाट यहाँ चाहिँ पानी खानलाई सक्त ठाउँ रहेछ। हाम्रो एउटा भाइले पानी खाँदैछ। भाइ तिम्रो घर कहाँ? यही हो? कहाँ त? माथि भनेको कति टाढा? अनि तिमी यहाँ के यसो रेखदेख गर्न बसेको हो? अनि ए दिदी आउनु भएको थियो। अनि ल ठिकै छ, तिमी यहीँको बासिन्दा रहेछौ है। यस्तो राम्रो कलकलाउँदो पानी कहाँ पाइन्छ हो बजारतिर? आमा यस्तो चिसो पानी छ। हेर्नु जताततै पानी, पिउने पानी जाने बाटो। मास्तिर हेर्नुहोस् त यो माथिको भाग हो। तिम्रो घर जानलाई